नमस्कार। नेवारी रेसिपी अन्तर्गत आज हामी भुटन कसरी बनाउने अर्थात् भुटन रेसिपी बारे भिडियो तयार पार्न गइरहेका छौँ, जसको लागि हामीले बजारबाट करिब 5 किलो जति भुटन किनेर ल्याएका छौँ। र हेर्नुहोस् त, यसमा धेरै मैलाहरू हुन्छन्। यो फोहोर मैलाहरू हामीले फाल्नुपर्ने हुन्छ। भुटनमा हामीले शरीरका भित्री अङ्गहरू जस्तै गो, खागो, श्वास नली, आन्द्रा फुली, ठुलो आन्द्रा, सानो आन्द्रा, मृगौला र कलेजो जस्ता मासुहरू प्रयोग गर्न सक्छौँ। अर्को कुरा, सानो आन्द्रा र ठुलो आन्द्रा जति छ त्यतिकै मात्रामा गो, खागो, मृगौला, कलेजो, श्वास नली आदि पनि त्यतिकै मात्रा भएमा यो भुटन धेरै राम्रो हुन्छ। अर्थात् हामीले थाहा भयो कि यो भुटन शरीरका भित्री अङ्गहरूको मात्र प्रयोग गरेर बनाउने गरिन्छ। सानो आन्द्रा घुम्रिएर बसेको हुन्छ। सफा गर्नको लागि हामीले यसलाई लामो हुने गरी मिलाएर काटेर मिलाउनु पर्ने हुन्छ। अब यसलाई सफा गर्नतर्फ लागौँ। गो अथवा खागोमा फोहोर निकाल्नको लागि हामीले त्यो पातलो छिलीलाई उक्काएर सफा गर्न सक्छौँ। त्यस्तै गरेर मृगौलालाई पनि बोसोले घेरिएको हुन्छ। त्यो बोसोलाई पनि हामीले निकालेर सफा गर्नुपर्छ। आन्द्रा सफा गर्न अलि गाह्रो छ। त्यसको लागि हामीले अलिकति पानी राखेर भुरी औँलाले त्यस आन्द्रालाई चिर्दै सफा गर्न सक्छौँ। साथै त्यसमा टाँसिएर बसेको बोसोलाई पनि निकाल्दै भुरी औँला छिराएर चिर्दै पनि हामी सफा गर्न सक्छौँ। त्यस्तै गरेर सानो आन्द्रालाई पनि त्यस्तरी नै सफा गर्न सकिन्छ। केही गरी भुरी औँला नछिरेमा अरू औँलाको प्रयोग गरेर भए पनि त्यसलाई छिर्न जरुरी छ, किनभने आन्द्राभित्रको मैलो फाल्ने सबैभन्दा उत्तम उपाय यही नै हो। ल हेर्नुहोस् त, फाल्नुपर्ने मासु कति निक्लिएको छ। यसबाट निस्केको फोहोर हामीले कुकुरलाई पनि दिन सक्छौँ भने डस्टबिनमा फाल्दा पनि हुन्छ। अब हामीले फेरि यसलाई 3-4 चोटि पखाल्नुपर्छ। पखालौँ पनि। भुटनलाई उसिन्न अगाडि यसबाट निस्कने पानीलाई सकभर हामीले निचोरेर भए पनि निकाल्नुपर्छ, किनभने यसलाई यसरी निकालेर उसिन्दा पनि त्यसमा पानी बढी हुन्छ, जुन हामी देखाउन गइरहेका छौँ। हेरौँ न त।
अब यसलाई उसिन्नतर्फ लागौँ, जसको लागि हामीले सार अलिकति प्रयोग गरेर चलाउँ। ठिक्कको आगोमा 25-30 मिनेट उसिन्दाखेरि यो हाम्रो फुटन पाक्नेछ। ल हेर्नुहोस् त, निचोरेर हाल्दा पनि हाम्रो पानी बढी भएको कुरा यहाँ देखिन्छ। फुटान उसिन्दाखेरि हामीले के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि यो धेरै पनि पाक्नु हुँदैन। धेरै पाकेर गिलो हुँदाखेरि यसलाई फ्राई गर्दाखेरि हामीले धेरै गाह्रो हुन्छ, अर्थात् यसलाई झुरुमझुम हुने गरी पकाउन धेरै गाह्रो हुन्छ। त्यस्तै गरेर धेरै नपाक्दा पनि यसलाई टोक्न धेरै गाह्रो हुन्छ। त्यसैले अलिअलि पाक्न लाग्दैमा हामीले यसलाई निकाल्न सक्नु धेरै राम्रो हुन्छ। सायद यो हाम्रो फुटन पाकिसकेको छ, हेरौँ। यो फुटन धेरै पाक्दाखेरि नमजा हुने भएकोले हामी यसलाई चाँडी सिटी खोल्नको लागि हामी पानी प्रयोग गरेर यसको सिटी चाँडी खोल्न सक्छौँ। यो फुटन अलिकति पाकेको छैन, यसलाई अब हामी फेरि एक सिटी दिन लाए पनि हुन्छ, नभए आधा घन्टा जति बिर्को टाइट गरेर राख्दा पनि यो पाक्नेछ। हतार छैन भने यसलाई आधा घन्टा जति बिर्को टाइट गरेर त्यतिकै राख्दा धेरै राम्रो हुन्छ। यो हाम्रो फुटन काट्ने बेला भयो। यसलाई चपिङ बोर्डको सहायताले अथवा पुलिसको सहायताले काट्दा पनि हुन्छ। काट्ने काम पनि पुरा भएको छ। अब यसलाई राम्रोसँग मिक्स हुने गरी एकचोटि चलाउँ। एक प्लेट जति फुटन फ्राई गरेर पनि हेरौँ न त। हामीले यसमा तोरीको तेल प्रयोग गरेका छौँ, जुन ताति पनि सक्यो। अब फुटन फ्राई गरौँ। फुटन फ्राई गर्न पुगिसकेको छ। अब हामी यसमा मसला हाल्छौँ। नुन आधा चम्चा, बेसार अलिकति, जिरा आधा चम्चा, खोर्सानी आधा चम्चा। पिरो चाहिन्छ भने अलिकति बढाए पनि हुन्छ। साथै यसमा अलिकति टेस्टिङ पाउडर अर्थात् अजिनोमोटो राख्दा झनै मिठो हुन्छ, तर राख्नै पर्छ भन्ने चाहिँ छैन। राम्रोसँग चलाउँ।
हाम्रो यो फुटान रेडी भइसकेको छ। अलिकति पस्काएर पनि हेरौँ। नेवार समुदायमा सुकुफे अर्थात् सुकुल भोजमा फुटनको अनिवार्य प्रयोग हुने गर्छ, जुन दहीको टिका लगाउन अगाडि आउने गर्छ। नेवारको भोज खाएका अरू समुदायहरूले पनि यो महसुस गरेको होला। अब बाँकी फुटानलाई पनि फुट्नतर्फ लागौँ। फलामको कडाई प्रयोग गर्न सकेमा यसमा फुटान टाँसिन पाउँदैन। अरू भाँडोमा जस्तै यसमा खासै टाँसिने गर्दैन। त्यसैले हामी यहाँ फलामको कडाईको प्रयोग गर्दैछौँ। त्यसको लागि हामी 150 ml जति तोरीको तेल प्रयोग गर्दैछौँ। फ्राई गर्दाखेरि टाँसिएर हैरान हुने भएकोले यसमा सोयाबिन सस प्रयोग गर्न सक्दा धेरै राम्रो हुन्छ। फुटानलाई घरिघरि चलाइदिनुपर्छ। करिब 5-10 मिनटको अन्तरालमा यसले चलाउन सके राम्रो हुन्छ। करिब यो 25-30 मिनट फ्राई गर्दाखेरि पुग्छ। फुटान फ्राई गर्न पुगिसक्यो। अब यसमा मसला हालौँ। नुन 3 चम्चा जति हालौँ। त्यस्तै गरेर खोर्सानी 3 या 4 चम्चा हाले पनि हुन्छ। त्यसै गरेर जिरा पनि 3-4 चम्चा हाल्दा पुग्छ। त्यस्तै गरेर बेसार 2 चम्चा र टेस्टिङ पाउडर आधा चम्चा प्रयोग गरेको छु। यो पनि रेडी भइसकेको छ। तपाईँले यो भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यसले गर्दाखेरि मलाई अरू भिडियोहरू तयार पार्नु पनि हौसला मिल्नेछ। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।